ठगिरै भए पनि नेपाली युवाहरूमा विदेश मोह किन देखिन्छ? मानिस एक ठाउँबाट अर्को ठाउँ जानु अर्थात् बसाइसराई गर्नुको दुई मुख्य कारक तत्त्वहरू हुन्छ। पहिलो पुल फ्याक्टर अर्थात् आफू जहाँ जान लागेको हो त्यस ठाउँको आकर्षणले तान्नु, जस्तै अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता समृद्धशाली देशको उन्नति, सुविधा आदिले गर्दा त्यस देशप्रति आकर्षित हुनु। दोस्रो पुस फ्याक्टर अर्थात् आफू बसेको ठाउँको विकर्षणले गचेट्नु, जस्तै बसेको ठाउँमा आर्थिक उन्नति नहुनु, शिक्षा, स्वास्थ्य जस्ता कुराको सुविधा नहुनु, अनुकूल मौसम र प्राकृतिक प्रकोप आदिले आफू बसेको ठाउँ छोड्न बाध्य बनाउनु। आजको श्रृङ्खलामा हामी खास गरी नेपाली युवाहरू विदेशिनुका कारणहरू के हुन्, विदेशिनु रहर हो कि बाध्यता हो, यस विषयमा विश्लेषण गर्नेछौँ। नमस्ते, म रमेश बराल प्राइम 24 मिडियामा स्वागत गर्दछु। हाम्रो देशको कुरा गर्दा चोक चौतारामा चिया पसलदेखि सामाजिक सञ्जालसम्म विशेष गरी युवाहरूमाझ वर्तमान नेतृत्व र राजनीतिले देशलाई निकासा दिन नसक्ने निष्कर्षमा पुगेका अभिव्यक्ति यत्रतत्र पढ्न र सुन्न पाइन्छ। त्यसैले जसरी हुन्छ विदेशै जानुपर्छ भन्ने मानसिकताले धेरै ठगिन पनि पुग्छन्। भर्खरै भुटानी शरणार्थी बनाएर विदेश पठाउँदै ठगी गर्ने कुरामा ठुला पदमा रहेका व्यक्तिहरू नै संलग्न भएबाट पनि नेपालीहरूको विदेश मोह प्रष्ट हुन्छ। त्यो पनि किन नहोस् त, जब प्रधानमन्त्री प्रचण्डले निर्वाचनपछि पहिलो पटक संसदमा सम्बोधन गर्दै सरकारले उत्कृष्ट काम गर्ने अपेक्षा र जनविश्वास रहेको भनी संसदमा सम्बोधन गरेका थिए। तर त्यस पश्चात राजनीतिक घटनाक्रम फेरि कुमालेको चक्र झैँ उही सरकारको समीकरण फेरबदलमा केन्द्रित रह्यो। चरम भ्रष्टाचार, कमजोर आर्थिक अवस्था, बेरोजगारी, विद्यमान व्यतिथि, नेतृत्वको कार्यप्रतिको वितृष्णा र निराशले गर्दा जनताले विदेशिनुको विकल्प देखेका छैनन्। तथ्याङ्कले पनि त्यही इङ्गित गर्दछ। वैदेशिक रोजगार विभागका अनुसार औपचारिक रूपमा रोजगारीका लागि विदेश जाने नेपालीको सङ्ख्या दैनिक 3,327 जना छ भने अध्ययनका लागि विदेशमा पढ्न जाने गत वर्ष मात्र 1,15,000 विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन पत्र लिएका छन्। खास गरी युवा पुस्तामा एकदमै अत्तालिएका छन्, हडबडाएका छन्, यहाँ बसेर केही हुन्न भन्ने मानसिकतामा पुगिसकेका छन्। युवा पुस्ता मात्र होइन, देशको यथार्थ चित्रण र भविष्य बुझेका तिनै युवाका अभिभावकहरू पनि सानैदेखि आफ्नो छोराछोरीलाई जसरी हुन्छ देश छाड्न प्रोत्साहन गर्न थालेका छन्। बढ्दो अनिश्चितता र आर्थिक अवसरको अभाव बेहोरेका जनता जीविकोपार्जन गर्न रोजगारी र अवसरको खोजीमा सम्भव भएसम्म विदेशमै स्थायी बसोबास गर्ने उद्देश्यका साथ विदेशी नै गरेका छन्। युवाहरू त्यसको परिस्थिति बदलिने अवसर सिर्जना गर्ने प्रयास समेत नगरी कलिलो 18-20 वर्षको उमेर पुग्दा नपुग्दै पैसा कमाउन विदेशतर्फ नै लम्किनुपर्छ भनी मानसिकता विकास हुँदै गइरहेको अवस्था हो। यो धरातल कुनै मुलुकका निम्ति कदापि राम्रो हुँदै होइन। रोजगारीको अवसर नहुँदा गुजारा टार्न धौधौ पर्नेहरू वैदेशिक रोजगारीमा जानु स्वाभाविक हो। तर सिप, शिक्षा, अवसर समेत पाएकाहरू र भएकाहरू समेत पनि विदेशिएका छन् वा विदेशिन तम तयार भएर बसेका छन्। देशमा द्रुत र आर्थिक वृद्धि र जनताको अपेक्षा पूर्ति गर्न दक्ष जनशक्तिको चरम खाँचो छ। बसाइसराईले प्रतिभा पलायन, ब्रेन ड्रेन बढ्दै गएको छ। तर शिक्षित तथा सिपयुक्त व्यक्तिहरू आफ्नो करियर जन्मभूमिमा बनाउने विचार नै गर्न छाडिसकेका छन्। त्यसमा पनि विदेशमा पढ्न वा कामको सिलसिलामा गएका व्यक्तिहरू नेपाल फर्केर व्यापार व्यवसाय गर्ने आँट नै गर्दैनन्, जसले गर्दा प्रतिभा लाभको अवस्था दिन प्रतिदिन घट्दैछ। विदेशिनुका विभिन्न कारणमध्ये आर्थिक कोणलाई विशेष गरी औँल्याइन्छ। तर विदेशमा सापेक्षित सफलता पाएर अब देशमै केही गर्छु भनी नेपाल फिर्ता आएकाहरू पनि यहाँको राजनीतिक वातावरणदेखि हरेस खाई यहाँ केही गर्न सकिँदैन पुनः विदेश फर्कने गरेको देखिन्छ। त्यसैले आर्थिक पाटो बाहेकका केही संरचनात्मक र सामाजिक चुनौतीहरू पनि यहाँ छन्, जुन अक्सर व्यवस्था गरिन्छ तर सम्बोधन गर्न झन् अपरिहार्य छ। के हो त संरचनात्मक समस्या? अब यसको चर्चा गरौँ। नेपालको संविधान 2072ले नेपाली जनतामा सार्वभौम सत्ता राखी कानुनी राज्यको अवधारणा अनुरूप लोकतान्त्रिक मूल्य र मान्यतालाई आधारित बनाई शान्ति, सुशासन, विकास र समृद्धिको प्रत्याभूति जनतालाई गराउने अठोट गरेको छ। तथापि नेपालमा अझै पनि कानुनको शासनभन्दा पनि शक्तिद्वारा निर्देशित राष्ट्र हो। अर्को शब्दमा भन्दा नेपाल कानुनी राज्यभन्दा पनि कानुनद्वारा शासित देश हो।
सरल भाषामा भन्दा कानुनी राज्य भन्नाले सबै नागरिक कानुनद्वारा समान र निष्पक्ष रूपमा शासित हुने व्यवस्था हो। अर्कोतर्फ कानुनद्वारा शासन भन्ने सत्तामा रहेकाले कुनै जवाफदेहिता बिना मनमानी ढङ्गले आफूले चाहे अनुसार कानुन बनाउनु र लागू गर्नु हो। अफसोस नेपाल पदवालाहरूले अनुचित कानुन बनाई आफ्नो फाइदाको निम्ति दुरुपयोग गर्ने बिगबिकी प्रवृत्ति छ। जस्तै सबै नागरिकलाई संवैधानिक अनुरूप समान भए तापनि सरकारले प्रभावशाली राजनीतिज्ञ र उनीहरूका नजिकका कार्यकर्तालाई कार्यकारी आदेशद्वारा वा नियमावली बनाई छुट्टै उपचार खर्च दिने व्यवस्था मिलाएका छन्। यो जनता र शक्तिशाली व्यक्तिबीच वैधानिक तौरबाट राज्यले गर्दै आएको विभेदको एक दृष्टान्त मात्र हो। यस्ता राज्यद्वारा गरिरहेका वैधानिक विभेदको लामो लिस्ट भेटिन्छ। जनताले राज्यका अधिकारीहरू वा सत्ता र शक्तिमा रहेका व्यक्तिहरूको आचरण कार्यप्रति गम्भीर रूपमा प्रश्न, चुनौती वा जवाफदेहिता खोज्न सक्दैनन्। विशेष गरी नेपालमा नियम कानुनहरू बनाउँदैदेखि अस्पष्ट, विरोधाभास र अव्यवस्थित हुन्छन्। त्यसकारण कर्मचारीले मनोगत, आत्मपरक एवं स्वेच्छाचारी ढङ्गबाट व्याख्या गर्न पर्याप्त ठाउँ मिल्ने गर्दछ। फलस्वरूप साधारणतया जनताले अड्डामा कर्मचारीहरूले गर्ने व्यवहारको प्रतिकार र आफ्नो हकको रक्षाभन्दा पनि रिजाई फकाई आफ्नो काम गर्नतर्फ लाग्दछन्। अर्थात् देश अनुसारको भेष बदल्न बाध्य हुन्छन्। यो नै नेपालमा भ्रष्टाचारको मूल जरिया हो। यस विकृति संरचनात्मक परिस्थिति विद्यमान रहिरहनुमा कानुन कार्यान्वयन गर्ने निकाय र अदालत कर्मकाण्डी हुनु प्रमुख कारण हो। प्रहरी सरुवा बडुवाको लागि शक्ति केन्द्रको दैलो चाहर्दै हिँड्छ र आफ्नो अख्तियारी अनुरूप काम कारबाही गर्नुभन्दा पनि माथिको आदेश झन् बढी रुचाउँछ। तसर्थ कसैले यदि प्रहरीमा जाहेरी दिनु पर्यो भने पहिले प्रहरीको उच्च ओहदामा कोही चिनेको छ कि छैन भनी त्यसतर्फ खोजी गर्ने प्रचलन छ। त्यसै गरी न्यायालयमा न्यायाधीश नियुक्ति हुनु नेताको घर र पार्टीको अफिस जानुपर्ने बाध्यता छ, जसले गर्दा न्यायाधीशहरू कानुनी सिद्धान्तको विश्लेषणको सट्टा शक्ति र स्रोत कानुनी व्याख्या गर्छन् भने आम बुझाइ छ। फलस्वरूप वकिलको क्षमता र न्यायमा विश्वासभन्दा पनि मुद्दा मिलाइदिन्छु भन्ने बिचौलियामा भरोसा गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। अब विदेशी बाध्य बनाउने सामाजिक सोचको चुनौती के कस्ता छन् त्यसको पनि चर्चा गरौँ। व्यथित संरचनात्मक समस्या हुनुमा सामाजिक सोच पनि एक प्रमुख कारण हो। नेपाली समाजमा अझै पनि राणाकालीन चाकडी प्रथा शैली हावी छ, जसले गर्दा मेरिटोक्रेसी अर्थात् प्रतिभा र व्यावसायिकताको गम्भीर अभाव छ। समाजले कस्तो मानवीय व्यवहारलाई रुचाउँछ वा प्राथमिकता दिएको छ त्यसको ठुलो असर समाजको संरचनात्मक बनोटमा पार्दछ। नेपाली समाजले कामसँग मतलब राख्ने व्यक्तिभन्दा गल्फती गफ गर्ने व्यक्तिलाई रुचाउँछ। अर्को भाषामा भन्दा हिल इज अदर पिपुल। फलस्वरूप कुनै अफिसमा गफ गर्नेहरूको जमात बढी हुन्छ र कुनै सहकर्मीले हल्ला नगर काम गर भनिहाल्यो भने पनि त्यो व्यक्ति ठुलो भएको, फुर्ती लगाएको भनी कुरा काट्ने नरुचाउने प्रवृत्ति छ। यसले समयमै काम सम्पन्न गर्न, उत्पादन वृद्धि गर्नेतर्फ सकारात्मक माहौल सिर्जना गर्न ज्यादै कठिन छ। अर्को झन गम्भीर समस्या भनेको प्रश्न गर्ने, उठाउने प्रति समाजको अझै नकारात्मक सोच, जस्तो कि हुर्किँदै गर्दा ठुलाहरूलाई आदर गर्नु भनी सिकाइन्थ्यो, जसको अन्तर्य ठुलोसँग बढी प्रश्न वा बहस गर्नु हुँदैन भन्ने हो। प्रश्न गरे मुखमुखै लाग्ने व्यक्ति कहलिन्थ्यो। यस्तै विकृति बुझाइ व्यावसायिक क्षेत्रमा पनि विस्तार भएको छ। उदाहरणको लागि कुनै अफिसमा हाकिमले गरेको काम कार्य उसले पेश गरेको प्रतिवेदनलाई कनिष्ठ कर्मचारीले कमी औँल्याएमा वा सुझाव दिएमा व्यक्तिगत अपमानको रूपमा लिइन्छ। अझ कम उमेरको व्यक्तिले गल्ती औँल्याइदियो भने सिधै खारेज वा नसुन्ने गरिन्छ। हुन त दक्षिण कोरिया, जापान जस्ता देशहरूको व्यावसायिक वातावरणमा पनि सिनियर र जुनियरको ठुलो महत्त्व र जुनियरले सिनियरलाई प्रश्न उठाउने आँट समेत नगर्ने उस्तै संस्कृति छ। तर त्यहाँ ठुला पदमा कर्मचारीको अधिकारसहित उत्तरदायी पनि उत्तिकै हुन्छ र सो पदमा रहने नरहने कार्य सम्पादन र उत्पादकसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। अफसोस नेपालमा भने परिणामभन्दा बढी चाकडी, नातापाता, गुटबन्दी, युनियन आदि बनाई दबाव सिर्जना गरी पदमा रहिरहने मात्र नभई उल्टो पदोन्नति समेत हुने परिपाटी छ। परिवर्तन गर्नै पर्ने क्रूप सफलताको सूत्र। नेपाल अब त्यो व्यथितिको चरणमा पुगेको छ जहाँ सफलताको दिशानिर्देशन शक्ति केन्द्रसँग नजिकतामा निर्भर गर्दछ। देशमा क्षमता, इमान्दारिता, एकाग्रता, कार्य सम्पादन आदिको आधारमा पदोन्नति सफलता प्राप्त हुँदैन, नियम कानुनलाई व्यवस्था गर्न सक्ने आधारमा गर्दछ। सामान्य सार्वजनिक सवारी चढ्ने जस्तो दैनिक कार्य पनि ठेल्ने, घचेट्ने शक्ति प्रयोग गर्नुपर्ने अवस्था छ। ट्राफिक जाममा रोड लेन पालना गर्नुभन्दा
लेन अनुशासन पालना नगर्नेहरू, आफ्नो गन्तव्यमा छिटो पुग्ने सडकको कथा छ। सामान्य जीवनमा दैनिक भोग्ने यी उदाहरणहरू सार र पाठमा नेपाली समाजको अधिकांश ठाउँमा शक्ति, पहुँच र नियम कानुन तोडे सफल भइन्छ भन्ने लागु हुन्छ। त्यसैले आफ्नो बलबुताले काम गर्न, नियम कानुन अनुरूप काम होस् भन्ने, अरूलाई नम गर्न इच्छुक हुने स्वाभिमानी दक्ष नेपालीलाई चाप्लुसी केन्द्रित नेपाली समाजसँग सकस छ। जब विदेशमा रोजगारी पाइन्छ, स्वास्थ्य बिमा हुन्छ, राम्रो शिक्षा, चढ्नको लागि सजिलै गाडी किन्ने पैसा र चिल्ला सडक, बुढेसकालमा सामाजिक सुरक्षा आदि आफ्नो जीवनलाई सहज बनाउने अनेकौं सुविधाहरू उपलब्ध छन् भने अरूलाई जिउ हजुर गर्न नेपालमा किन बस्नु? विदेशमा कष्टकर जीवन छैन भन्ने होइन, त्यहाँ पनि सङ्घर्षरत जीवन नै छ, तर प्रतिफल मेहनत र काबिलियतमा निर्भर छ। कानुन बमोजिम कामकाज हुन्छ, नेता र कर्मचारीको चाप्लुसी र चेपारो घसेर होइन। अब नेतृत्वले सोच्नुपर्छ, कानुनी राज्य बनाउने कि आफूवादलाई निरन्तरता दिने, नेता र कर्मचारीको चाप्लुसी गर्न जनतालाई पठाउने कि समानताको सिद्धान्त अनुरूप प्रणाली विकास गर्ने। निर्देशिका जारी गरी विदेशमा अध्ययन गर्न वैदेशिक अध्ययन अनुमति पत्र दिन कडाइ गरी थप कर्मचारीलाई शक्ति दिने कि संरचनात्मक सुधार र सामाजिक परिवर्तन गरी नागरिकलाई गरिखाने दिने वातावरण निर्माणमा लाग्ने? यो आजको यक्ष प्रश्न हो। उक्त प्रश्नको उचित जवाफ खोज्नु नै आगामी दिनमा नेपालको भाग्य निर्धारण गर्न महत्त्वपूर्ण हुन्छ। यी सबै कुराहरूबाट नेपाली युवाहरू विदेशीको कारण पुस फ्याक्टर नै हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ।